हे एभ्रीबडी, वेलकम टु माई च्यानल। है त आज फेरि मैले चाहिँ होइन 269 असारमा सोधेको होइन स्टुडेन्ट अफ मेटेरियलको क्वेसन लिएर आएको छु। है त यसमा चाहिँ तपाईँलाई फुल मार्क्स भनेको 80 हो होइन, पास मार्क्स भनेको 32 भयो, जसमा चाहिँ हामीलाई 3 आवर्स भनेको इक्जाम टाइम्स हुन्छ। है त ठिक छ, त्यसै गरी यो माथि मैले टिप दिएको चाहिँ सिलेबस हो होइन, सिलेबस होइन, यो प्रिभियस भिडियोमा पनि मैले राखिदिएको छु। है त लेट्स स्टार्ट द भिडियो। है त त्यसरी क्वेसन नम्बर 1 होइन त, एक्जल फोर्स र च्याप्टर नम्बर 1 हेर्नु त, एक्जल फोर्स, सियरिङ फोर्स एन्ड बेन्डिङ मुभमेन्टबाट 16 मार्क्स हो। त्यसरी च्याप्टर 2 भनेको जोमेट्रिकल प्रोपर्टी अफ सेक्सनबाट 12 मार्क्स हुन्छ। त्यसरी च्याप्टर 3 भनेको सिम्पल स्ट्रेस एन्ड स्ट्रेनबाट चाहिँ 16 मार्क्स हुन्छ। त्यसरी च्याप्टर 4 भनेको स्ट्रेस एन्ड स्ट्रेन एनालाइसिसबाट 8 मार्क्स हुन्छ। त्यसरी च्याप्टर 5 भनेको थिन वाल्ड भेसलबाट चाहिँ हामीलाई 6 मार्क्स हुन्छ। त्यसरी च्याप्टर 6 भनेको टोर्सनबाट चाहिँ 6 मार्क्स हुन्छ। त्यसरी च्याप्टर 7 भनेको थ्योरी अफ फ्लेक्चरबाट चाहिँ 8 मार्क्स हुन्छ। त्यसरी च्याप्टर 8 भनेको कोलम थ्योरीबाट 8 मार्क्स हुन्छ। है त त्यसरी म तल जान्छु यहाँ क्वेसनमा। ठिक छ, 269 असारमा सोधेको आइओईको क्वेसन हो। है त ठिक छ, त्यस्तै गरी तल जान्छु। यो क्वेसन नम्बर 1 हेर्नु त, क्वेसन नम्बर 1 भनेको तपाईँलाई के भन्छ, तपाईँलाई च्याप्टर 1बाट सोधेको है त, जसमा चाहिँ हामीलाई एक्जियल फोर्स, सियरिङ फोर्स र बेन्डिङ मुभमेन्ट डायग्राम चाहिँ निकाल्न भनेको छ। है त फ्रेमको ठिक छ, डाटाहरू चाहिँ यहाँ क्लियरली दिएको छ होइन। ठिक छ, त्यस्तै गरी क्वेसन नम्बर 2को हेर्नु त, क्वेसन नम्बर 2को ए भनेको थ्योरी सोधेको छ 4 मार्कको। त्यस्तै गरी 2को बी हेर्नु त, बी चाहिँ एउटा क्वेसन सोधेको छ, के भन्छ न्युमेरिकल सोधेको छ, जुन चाहिँ 8 मार्क्स सोधेको छ। ठिक छ, यो चाहिँ तपाईँलाई च्याप्टर 2बाट है त, ज्योमेट्रिकल प्रोपर्टी अफ सेक्सनबाट सोधेको है त। त्यस्तै गरी म तल जान्छु, त्यस्तै गरी तपाईँलाई क्वेसन नम्बर 3को ए हेर्नु त, क्वेसन नम्बर 3को ए र बी है, 3को ए चाहिँ 8 मार्क्स सोध्यो, त्यही भएर 3को बी भनेको पनि 8 मार्क्स सोध्यो। यो चाहिँ तपाईँलाई च्याप्टर 3बाट सोध्यो है त, सिम्पल स्ट्रेस एन्ड स्ट्रेनबाट सोध्यो है त। त्यस्तै गरी तपाईँलाई हेर्नु त, क्वेसन नम्बर 4को ए, क्वेसन नम्बर 4को ए चाहिँ तपाईँलाई च्याप्टर 4बाट सोध्यो है त। ठिक छ, त्यस्तै गरी तपाईँलाई क्वेसन नम्बर 4को बी भनेको तपाईँलाई 5बाट सोध्यो, च्याप्टर 5बाट सोध्यो, थिन वाल भेसलबाट सोध्यो है त। ठिक छ, ठिक छ, त्यस्तै गरी तपाईँलाई क्वेसन नम्बर 4को बी भनेको तपाईँलाई चाहिँ च्याप्टर 6बाट सोध्यो, त्यस्तै गरी क्वेसन नम्बर 5को ए भनेको चाहिँ च्याप्टर 5बाट सोध्यो, थिन वाल भेसलबाट सोध्यो है त। ठिक छ, त्यस्तै गरी म तल जान्छु, त्यस्तै गरी तपाईँलाई हेर्नु त, क्वेसन नम्बर 5को बी भनेको चाहिँ तपाईँलाई च्याप्टर 7बाट सोध्यो है त। ठिक छ, 7बाट सोध्यो, त्यस्तै गरी तपाईँलाई 5को सी भनेपछि अ राउन्ड बार होइन, इस क्ल्याम्प एट द बटम एन्ड फ्री एट टप रे, इट्स इफेक्टिभ लेन्थ इज 2 मिटर, डिटरमाइन द बक्लिङ लोड। यो चाहिँ तपाईँलाई चाहिँ तपाईँलाई च्याप्टर 8बाट सोध्या जस्तो लाग्यो है त मलाई यो। ठिक छ, यो चाहिँ 8 मार्क्स सोध्यो होइन। यदि तपाईँलाई मेरो भिडियो मन पऱ्यो भने मेरो भिडियोलाई लाइक गरिदिनुलाई होइन, र तल चाहिँ सानो कमेन्ट छोडिदिनुलाई होइन, र अहिलेसम्म तपाईँले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छ भने मेरो च्यानल सब्सक्राइब गरिदिनुहोला। थ्याङ्क्स फर वाचिङ एन्ड होप टु मिट यु अन द नेक्स्ट भिडियो।